डेभलपमेन्ट भनेको चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि डेभलपमेन्ट चाहिँ के हुन्छ, फेज वान, फेज टू, फेज थ्री हुन्छ. फर्स्ट टू फेज भनेको एट विक्स चाहिँ इम्ब्रोइनल फेज सकिन्छ है त. त्यसपछि आयो तिम्रो फेज थ्री भनेको ग्रेटर देन एट विक्स. अब हामीलाई थाहा छ पहिला सुरु फर्टिलाइजेसन हुन्छ. फर्टिलाइजेसन भइसकेपछि के हुन्छ, दुइटा एक टेन टर्न इन्टू ब्लास्टोसिस के बन्छ, किनभने 16 स्टेज अब मरुला बन्छ. मरुला भइसकेपछि ब्लास्टोसिस बन्छ. ब्लास्टोसिस भनेको चाहिँ के हुन्छ, ब्लास्टोसिस क्याभिटी आफै अराइज हुन्छ, जसलाई चाहिँ प्राइमेरी यर्क स्याक पनि भन्छ है त. त्यसपछि अनि के हुन्छ, दुइटा सेल्सहरू भन्छ, इनर सेल मास र आउटर सेल मास भन्छ. आउटर सेल मास भनेको चाहिँ ट्रोपोप्लास्ट हो, जसले चाहिँ पछि गएर प्लासेन्टा बनाउँछ. फोर प्लासेन्टा भयो होइन, भित्रको चाहिँ इनर सेलमा जसले चाहिँ इम्ब्रायोब्लास्ट बनाउँछ. अब त्यसपछि के हुन्छ, टू विक्समा चाहिँ के हुन्छ, टू लेयर्स जर्मेसन, टू लेयर्सहरू फर्मेसन हुन थाल्छ आफ्टर फर्टिलाइजेसन. डेभलपमेन्ट भयो, दुइटा लेयर के हुन्छ, यो भित्रको इनर सेल मासहरू चाहिँ के हुन्छ, दुइटा सेल्समा कन्भर्ट हुन थाल्छ होइन. त्यो भित्रभित्र जाने क्रममा के हुन्छ, बाहिरको चाहिँ के हुन्छ, टल कोलोमनल एक्टोडर्म बन्छ, भित्रको चाहिँ के हुन्छ, इन्डोडर्म बन्छ. अनि त्यो अघि नैको ब्लास्टोसिस क्याभिटीलाई चाहिँ सेकेन्डरी यर्क स्याक भन्छ, अनि यहाँनिर नयाँ क्याभिटी भन्छ त्यसलाई चाहिँ एम्नियोटिक क्याभिटी भन्छ. अब त्यसपछि के हुन्छ, अब तिनवटा कुरा सम्झिनु पऱ्यो. कसरी सम्झिन्छ भन्दाखेरि प्रिमिटिभ कर्ड कसरी बन्छ, प्रिमिटिभ स्ट्रिक कसरी बन्छ, प्रिमिटिभ नोड कसरी बस्छ होइन. अब कसरी हुन्छ भन्दाखेरि चाहिँ, अब तिम्रो यो जुन लेयर्सहरू जुन छ नि, अब यहाँनिर हेर्दाखेरि चाहिँ यो भित्रभित्र गएर के हुन्छ, एक्टोडर्मको लेयर्स, एक्टोडर्म इन्टरडर्म लेयर्स एकातिर गएर चाहिँ के हुन्छ, अलिकति थिकनिङ जस्तो बनाउँछ. जस्तै यहाँनिर हेरौँ है त, थिकनिङ जस्तो बनाइसकेपछि के हुन्छ, एक्टोडर्म इन्टरडर्म त्यसलाई के हुन्छ, एक्टोडर्म प्लेट बनाउँछ. एक्टोडर्म इन्टरडर्म प्लेट जसलाई चाहिँ के हुन्छ, प्रोकर्डल प्लेट भन्छ. प्रोकर्डल प्लेट है त, प्रोकर्डल प्लेट भनेको चाहिँ यहाँ चाहिँ हेड एन्डमा भयो त. अनि हेड एन्ड भइसकेपछि यता प्रोकर्डल प्लेट छ, अनि टेल एन्ड भने न, अनि अब के हो, हेड एन्ड र टेल एन्ड भइसकेपछि त के हुन्छ, राइट र लेफ्ट पनि छुट्टिनु भयो नि त होइन. अब तिम्रो यसरी मान्छे बसेछ भने यतातिर राइट हुनु, उतातिर लेफ्ट हुनु, यतातिर टेल. टेल एन्डमा चाहिँ के हुन्छ भन्दाखेरि, तिम्रो एक्टोडर्मल सेल्सहरू जुन हुन्छ नि, यहाँनिर इन्टरडर्मल हुन्छ, यहाँ एक्टोडर्मल सेल्समा चारैतिरबाट यस्तो पुरा डेभलप गर्न थालिसकेपछि के हुन्छ, सेल्सहरू प्रोलिफरेट हुन थालिसकेपछि, अब यहाँनिर आएपछि एउटा डिप्रेसन जस्तो बनाउँछ, त्यसलाई चाहिँ प्रिमिटिभ नोड भन्छ. अनि अरूहरू चाहिँ के हुन्छ, सानो बनाइन्छ, त्यसलाई चाहिँ प्रिमिटिभ स्ट्रिक भन्छ. एलिभेसन भनेर प्रिमिटिभ स्ट्रिक भयो, अनि प्रिमिटिभ नोड भन्छ एन्डिङ पोइन्ट अफ द प्रिमिटिभ स्ट्रिक. अब दुईवटा लेयर्स बन्यो. अब तिनवटा लेयर्स कसरी बन्छ भन्दाखेरि, जुन यो प्रिमिटिभ नोड हुन्छ नि, त्यसकै मुनिपट्टि चाहिँ के हुन्छ, एक्सटर्नल सेल्सहरू चाहिँ के हुन्छ, अझै अरू सेल्सहरू दिन थाल्छ, जसलाई चाहिँ के हुन्छ, इन्डो बिचमा चाहिँ के हुन्छ, मेजोडर्मल सेल्स दिन्छ. अब एक्सटर्नल सेल्स, मेजोडर्मल सेल्स, इन्डोडर्मल सेल्स भयो होइन, तिन थ्री लेयर्स अफ द सेल्स, जसलाई चाहिँ के हुन्छ, ग्यास्ट्रोलेसन सक्यो. अब ग्यास्ट्रोलेसन भइसकेपछि अब तिमीलाई थाहा हुनु पऱ्यो न्युरो एक्टोडर्महरू कसरी बन्छ भन्दाखेरि, चाहिँ ग्यास्ट्रोलेसन बनिसकेपछि के हुन्छ, जुन त्यो हेड एन्ड जुन छ नि, हेड एन्ड यो हेड एन्ड, यो हेड एन्डमा चाहिँ के हुन्छ भन्दाखेरि, न्युरो एक्ट्रोडर्मल प्लेटहरू बन्छ. अब जस्तै न्युरो एक्ट्रोडर्मल प्लेटहरू के भयो, अब न्युरल प्लेट यो एक्ट्रोडर्महरू चाहिँ बढ्दै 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 जान्छ होइन. बढ्दै गइसकेपछि के हुन्छ, यो बढ्दै गएपछि त यतातिरको त के हुन्छ, ग्रुप जस्तो बनाउँछ नि, हो यो ग्रुप बन्छ. यतातिरको चाहिँ के हुन्छ, दुइटा फोल्डहरू चाहिँ, अब दुइटा फोल्डहरू चाहिँ के हुन्छ, जोइन हुन थाल्छ है त. जोइन भइसकेपछि चाहिँ के हुन्छ, त्यसलाई इपिडर्मिस भन्छ. अनि त्यसपछि यो चाहिँ के हुन्छ, न्युरल ट्युब बन्छ. त्यसपछि के हुन्छ, यहाँनिर के हुन्छ, न्युरल क्रेस्ट सेल्सहरू बन्न थाल्छ है त. अब न्युरल क्रेस्ट बनिसकेपछि अब लास्टमा हाम्रो के हुन्छ, फोल्डिङको इम्पोर्टेन्स के हो त, फोल्डिङ कसरी हुन्छ भने थाहा पाउनु पऱ्यो है त. फोल्डिङ कसरी बन्छ भन्दाखेरि, अब पहिला सुरु हेड एन्ड र टेल एन्ड, अब अघि नै यस्तै पिक्चर सम्झ्यौँ होइन. यही पिक्चरमा के हुन्छ, फोल्डिङ भयो, यो तल आएछ, यो तल आएछ, ठ्याक्कै यो तल आएछ, यो तल आएछ, यो तल हेड एन्ड फोल्डिङ भयो, टेल एन्ड फोल्डिङ भयो. त्यो फोल्डिङ हुने साथै के हुन्छ भन्दाखेरि, मिड कट रोटेसन जस्तै भएर, अब यहाँ भएको के हुन्छ, मिजोडम इन्डोडमहरू चाहिँ सबै भित्र भयो, इन्डोडम भित्र गयो. त्यसपछि के हुन्छ, एम्नियोटिक क्याभिटी बाहिर आयो होइन. पहिलाको यक स्याक भनेको यहाँनिर बस्छ है त, फोल्डिङ भयो. अब त्यसपछि ल्याटरल फोल्ड, अब यसरी त घुम्यो, अब के हुन्छ, पुरै यसरी पनि घुम्न थाल्छ ल्याटरल फोल्ड. ल्याटरल फोल्ड भइसकेपछि के हुन्छ, बाहिर त्यो पुरै एम्नियोटिक क्याभिटीले कभर गर्छ है त, त्यसलाई नै भन्छ ल्याटरल बडी फोल्डिङ. अब फोल्डिङ भइसकेपछि अब नेक्स्ट भने के हुन्छ, अब कसरी चाहिँ तिम्रो आर्चहरू बन्छ त होइन. अब त्यो फोल्डिङ भइसक्यो, फोल्डिङ भइसकेपछि त तिम्रो हेड एन्ड र टेल एन्ड छुट्यो, अनि गट पनि आएर, अब यो हेड एन्ड र गट छुटेको ठाउँमा चाहिँ के हुन्छ, मेजेनकाइम जुन हुन्छ नि, यो मेजेनकाइमल सेल्सहरू चाहिँ के हुन्छ, अझै ठिक हुँदै जान्छ. त्यसले चाहिँ के भन्छ, त्यसले चाहिँ के हुन्छ, मेजन थिकनिङ अन्त क्रानल एन्ड, यो गटको के हुन्छ, मिड गट होइन, यो मिड गटको के हुन्छ, क्रानल एन्डतिर चाहिँ के हुन्छ, त्यसलाई चाहिँ फ्यारेन्जियल आर्च भन्छ होइन. फ्यारेन्जियल क्लेफ, फ्यारेन्जियल आर्च, फ्यारेन्जियल आर्च भन्छ होइन. फ्यारेन्जियल आर्चहरू अथवा ब्रान्कियल क्लेफ्सहरू बन्छ. त्यो चाहिँ के हुन्छ, स्ट्रक्चर सिन इन बोथ साइड्स अफ द फ्यारिङ्स है त. अब त्यो नै के हुन्छ, पछि गएर फेट, त्यसलाई त्यसको थाहा हुनुपर्छ. यो चाहिँ के हुन्छ, चार विक्समा हुने हो होइन, युजली छवटा हुन्छ, तर तिम्रो पछि गएर के हुन्छ, एउटा नम्बर फाइभ चाहिँ हट्नुहुन्छ, त्यही भएर 1, 2, 3, 4, 6 मात्रै हुन्छ. त्यसपछि आयो तिम्रो अब फ्यारेन्जियल आर्च र क्लेफ्टको के हुन्छ, डेरिभेटिभ थाहा हुनुपर्छ. तर के हुन्छ, यतातिर मेजोडम डेभलप भइरहेछ, यता बाहिरतिर एक्टोडम, एक्टोडमलाई के भन्छ, क्लेफ्ट, इसी होइन, इसी एक्टोडम भयो होइन, सीबाट के हुन्छ, क्लेफ्ट है त. त्यसपछि यो भित्रको त के हुन्छ, तिम्रो फ्यारेन्जियल पाउच भइहाल्यो होइन. यो फ्यारेन्जियल पाउचहरू, यो दुइटा सिलिन्ड्रिकल के हुन्छ, एकअर्कातिर मिट हुन खोज्छ कि. यो चाहिँ सम्झ्नु पऱ्यो कि, सबै कुराहरू यो सिलिन्डर सेपहरू एकाएकातिर मिट हुन खोज्छ है त. डेरिभेटिभ अफ क्लेफ्स एन्ड
फाइनेन्सियल पाउच थाहा हुनुपऱ्यो। अब फाइनेन्सियल पहिले सुरु सबसे सजिलो होइन क्लेफ्सको कुरा गरौँ। फाइनेन्सियल अब फर्स्टले चाहिँ के दिन्छ भन्दाखेरि भित्र होइन सरी पाउचले चाहिँ के हुन्छ भित्र टूको टन्सिल भयो थ्रीको थाइमस भयो अनि प्याराथाइरोइड। अब थ्री र फोर चाहिँ कन्भर्ट कन्फ्युज हुन्छ क्या उल्टो हुन्छ। फोर्थले चाहिँ तिम्रो सुपेरियर प्याराथाइरोइड दिन्छ, थर्डले चाहिँ के हुन्छ इन्फेरियर प्याराथाइरोइड दिन्छ, ठ्याक्कै उल्टा दिन्छ है त। अनि त्यसपछि क्लेफ भनेर चाहिँ के हुन्छ सबसे माथि हाम्रो कान छ नि होइन, त्यही भएर फर्स्ट क्लेफले एक्सटर्नल अडियर मेटस दिन्छ। त्यसपछि के हुन्छ अब सेकेन्ड थर्ड फोर्थ सबैतिर के हुन्छ सेकेन्ड अर्थ ओ ओ सेकेन्डले चाहिँ सबै ओभरग्रोथ अल द अदर आर्चेस जसले गर्दा ब्रान्कियल साइनसहरू दिन्छ है त। त्यसपछि अब